श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम्। अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः। ॐ श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः। परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथ पदारविन्दमभयं मद्रक्षकं संभजे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना ववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति
शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान समस्त श्रीमद् भागवत रसगा रसिक महानुभावहरू, पूज्य आचार्य चरणहरू, समस्त भक्तवृन्दहरू, भक्तिमती आमाहरू, भगवती कुन्ती आमाले भगवान माधवलाई, गोविन्दलाई अत्यन्त प्रेमपूर्वक प्रार्थना गरिबस्नुहुँदैछ। भगवान द्वारिका जान आँट्दा भगवानको वियोगलाई सहन नसकेर भगवानलाई लामो स्तुति गरिबस्नुहुन्छ, प्रार्थना गरिबस्नुहुन्छ। यस्तो मलाई किन अरूले जान्दैनन् भन्ने प्रसङ्गमा जन्मैश्वर्य सुत स्त्रीभि रेधमान मदह पुमान नैवार्हत्य विधातुम वै त्वाम किञ्चन गोचरम। हजुरलाई कुनै व्यक्तिले मथिम यो छ भनेर, मथिम धन सम्पत्ति छ, ज्ञान भक्ति आदि छ, त्यसमाले मैले हजुरलाई जान्दछु भनेर कसैले भन्छ भने त्यसले भगवानलाई जान्न सक्दैन। त्यस्ता व्यक्तिका मनका विषय भगवान भइबक्सिन्न। भगवान वास्तवमा अकिञ्चन गोचर भइबक्सिन्छ। यमुनाचार्य स्वामीजीले पनि भनिबक्सिन्छ, न धर्मनिष्ठोस्मि न चात्मवेदी न भक्तिमास्त्वच्चरणारविन्दे अकिञ्चन भनिबक्सेको हुनाले जसमा कुनै प्रकारको उपायत्व बुद्धि छैन, भगवानलाई प्राप्त गर्न भगवान नै उपाय भइबक्सिन्छ। भगवानले नै जसलाई निर्हेतु कृपा गरिबक्सिन्छ त्यसले भगवानलाई प्राप्त गर्न सक्दछ। स्वयं वेदमाताले भनिबक्सिन्छ, नायमात्मा प्रवचनेन लभ्यः न मेधया न बहुना श्रुतेन यमे वैश वृणुते तेन लभ्यः तस्यैष आत्मा वृणुते तनुगुं स्वाम भनेर बताएको छ। अर्थात् कुनै व्यक्तिले पनि भगवानलाई प्रवचनद्वारा, पाठ सुनाएर अथवा विद्या बुद्धि विवेक आदिद्वारा, धन सम्पत्ति आदिद्वारा कसैले भगवानलाई प्राप्त गर्न सक्दैन। धेरै सुनेर पनि भगवानलाई प्राप्त गर्न सक्दैन। कसले प्राप्त गर्छ त भगवानलाई? यमै वैश वृणुते तेन लभ्य। जसलाई भगवानले वर्ण गरिबक्सिन्छ, जसलाई भगवानले वर्ण गरिबक्सिन्छ, जायमानमि पुरुषम यम पश्येन मधुसूदन। भगवानले निर्हेतु कृपा गरिबक्सिन्छ। जसलाई निर्हेतु कृपा गरिबक्सिन्छ, निर्हेतु कृपा कलाई गरिबक्सिन्छ, भगवानले वर्ण कलाई गरिबक्सिन्छ। यस विषयमा भगवानले त्यसलाई वर्ण गरिबक्सिन्छ जसले भजताम प्रीतिपूर्वकम एवं सततयुक्तानां भजताम प्रीतिपूर्वकम ददामि बुद्धियोगम तम। भगवानले दिइबक्सिन्छ। भगवानले जस्तै कुनै हात्तीले माहुतेलाई आफूलाई बाँध्नको लागि हात्तीले नै साङ्लो दिन्छ र अनि त्यो साङ्लाले माहुतेले हात्तीलाई बाँधे झैँ भगवान श्रीमन्नारायण पनि गजराज भइबक्सिन्छ। त्यस्ता भगवानलाई बाँध्नको लागि भक्ति सूत्र भगवानले आफै दिइबक्सिन्छ। ददामि बुद्धियोगम तम। तम त्यो व्यक्तिलाई मैले बुद्धियोग प्रीतिपूर्वकम ददामि। प्रीतिपूर्वकम भजताम होइन, भज धातु त भज प्रीति सेवन नै हो। त भजन गर्ने भनेको प्रेमले भजन गर्ने। प्रेमले त भजन गरिराखेको छ। भजनको अर्थै त्यही हो। त्यस्तो भगवानलाई प्राप्त गर्न आशा गरेर भजन गर्ने व्यक्तिलाई, अर्थात् भगवानलाई सबैभन्दा प्यारो मान्ने व्यक्तिलाई भगवानले बुद्धियोग ज्ञानयोग दिइबक्सिन्छ, जसद्वारा उसले मलाई प्राप्त गर्दछ भनेको हुनाले कसलाई भगवानले वर्ण गरिबक्सिन्छ? यस्य अयम अतिशय प्रिय स तेन वर्णियो भवति। जसलाई भगवान सबैभन्दा प्यारा भइबक्सिन्छ त्यसलाई भगवानले वर्ण गरिबक्सिन्छ। भगवान भन्दा प्यारो कोही पनि छैन। वासुदेव सर्वम जसले मान्दछ त्यसलाई भगवानले वर्ण गरिबक्सिन्छ। त्यस हुनाले प्रभु हजुर अकिञ्चन गोचर भइबक्सिन्छ। अनि नमो किञ्चन वित्ताय निवृत्त गुणवृत्तये आत्मा रामाय शान्ताय कैवल्य पतये नमः। हे अकिञ्चन वित्ताय, अकिञ्चन केही छैन, अर्थात् भगवान नै सर्वस्व भइबक्सिन्छ। त्यस्ता भागवत नै जसका सम्पत्ति हुन्, महाभागवत नै जसका सर्वस्व भइबक्सिन्छ। निवृत्त गुणवृत्तये
जसमा प्रकृतिका गुणहरू छैनन्, रजद्वारा रजोगुण आदिद्वारा भनिरहेका काम क्रोध आदि प्रकृतिका विकार जसमा छैनन्, जो शान्ताय, जो भगवान शान्त भई बक्सिन्छ, अर्थात् जस्तै संसारमा बद्ध जीवात्मामा भोक प्यास शोक मोह जन्म मृत्युमा त्यो चेतन पिल्सिएको छ, 6 वटा उर्मीमा यो फस्या छ, ती 6 वटा उर्मी भगवानमा छैनन्, अर्थात् बद्ध चेतन भन्दा भगवान विलक्षण भई बक्सिन्छ। असनाया पिपासेथ शोक मोह जरा मृत्यु युगपत प्राणधी देह धर्मास्ते ही षडुर्मय, यी 6 वटा उर्मी हुन्। भोक र प्यास, त्यसमा हामी फस्या छौँ। हामीलाई भोक लाग्यो प्यास लाग्यो भन्दा हामी दुखी छौँ, खिन्न भएका छौँ। यद्यपि भोक र प्यास आत्माको धर्म होइन, भोक र प्यास प्राणको धर्म हो, र पनि बद्ध जीवात्मालाई त्यसले धेरै पीडा दिइराखेका हुन्छ। मुक्तलाई भोक प्यासले सताउँदैन, मुक्तको सर्वस्व भगवान नै भई बक्सिन्छ, नित्यको पनि भगवान नै भई बक्सिन्छ। अनि भगवानलाई भोक र प्यास लाग्दैन भनेको आत्मा रामाय, भगवान आत्मामा स्वयं आफैमा भगवान ब्रह्मपुच्छम प्रतिष्ठा, भगवानको प्रतिष्ठा भगवान नै हो, भगवान आफैमा रमण गरी बक्सिन्छ। अर्थात् आत्मा रामाय भनेको सम्पूर्ण चेतनहरूको हृदयमा विराजमान गरी बक्सिने भएका, सबै चेतनलाई आनन्द दिई बक्सिने भएका यस्ता भगवान, उद्यान जस्तै आनन्द दिई बक्सिने भएका भगवान जो भई बक्सिन्छ। अनि कैवल्य पतय, कैवल्य भनेको मोक्ष, मोक्षका स्वामी भगवान भई बक्सिन्छ, मोक्ष दिनेवाला भई बक्सिन्छ, मोक्षका पति भगवान भई बक्सिन्छ। यसले मोक्ष दिनेवाला केवल मोक्ष विच्छेद जनार्दनाथ भनेको हुनाले नित्य मुक्तहरूले पनि मोक्ष दिई बक्सिन्न। सज्जन वृन्द, यद्यपि यस्तो पनि आउँछ, बिल्लमङ्गल आचार्यले कस्तुरी तिलकम इत्यादिमा, अघि अस्ति स्वस्तरणीमा हो कि क्या हो, हस्तान्यस्तनता पवर्गमखिलो दारम किशोराकृति, न त भनेको शरणागतका हातमा सारा मोक्ष दिइबक्स्या छ। त शरणागतले जसलाई मोक्ष दिन चाहन्छ त्यसलाई भगवानले मोक्ष दिइबक्सिन्छ। शरणागतले, प्रपन्नले भगवानका भर परेका जनहरूले जसलाई अभिमान गरिदिई बक्सिन्छ त्यो मोक्षको अधिकारी भन्दछ। तर उहाँहरू मोक्ष दिने, मोक्षका स्वामी होइन, त्यो भगवानको परम उदारता हो। भगवानले त्यो भगवानले अधिकार दिएको हो, ल बाबु तिमीले जसलाई कसलाई भन्छौ मोक्ष, ल त्यसलाई मैले दिन्छु। त्यस हुनाले वास्तवमा कैवल्यपति भनेको मोक्षका स्वामी, मोक्ष दिनेवाला पनि भगवान भई बक्सिन्छ। यसले के सिद्ध भयो, कैवल्यपतय माने शान्तायले बद्ध जीव भन्दा विलक्षण, कैवल्यपतयले नित्य मुक्तले पनि मुक्ति दिई बक्सिन्न, मुक्ति दिनेवाला भगवान नै हो, श्रीमन्नारायण भगवान नै भई बक्सिन्छ। न कुनै देवी देवताले मोक्ष दिई बक्सिन्छ। यद्यपि कतिपय ग्रन्थमा कुनै देवी देवताले मोक्ष दिई बक्सिन्छ भनेको मोक्षको बाटो देखाइ बक्सिन्छ। अर्को मोक्ष भनेको आपेक्षिक मोक्ष हो। जस्तै फलाना व्यक्ति कारागारमा छन्, तिनलाई मुक्त गराइयो हामीले, जनताहरूले आन्दोलन गरेर नेता कारागारमा छन्, उनलाई मुक्त गराइयो भनेको त्यो मुक्ति हो त, त्यो जेलबाट मुक्त भए। तर यो ठुलो जो संसाररूपी जेल हो त्यसबाट कसैले मुक्ति दिन सक्दैन, केवल भगवान श्रीहपति श्रीमन्नारायणले मात्र मोक्ष दिन सकिबक्सिन्छ। सबै भगवानका वेदवाणी रूपी रस्सीमा बाँधिनु भएको छ। कति लामो रस्सी छ त्यति टाढा टाढा घुम्ने हो। भगवानले कतिको अधिकार दिइबक्सेको छ, त्यो अधिकार पनि भगवानबाटै सबैले प्राप्त गरेको हुनाले मोक्ष दिने भनेको सबभन्दा सबै प्रकारका बन्धनदेखि मुक्त गराउने, जो नित्य मुक्त भइबक्सिन्छ भगवान श्रीमन्नारायण, उहाँले मात्र दिइबक्सिन्छ। यस्ता हे प्रभु, हजुरलाई दासले अरू के गर्ने त, हजुरलाई नमो नमः बार बार नमस्कार छ। हे नित्य मुक्त बद्धदेखि विलक्षण भइबक्सेका हे परम पुरुषोत्तम, हे श्रीहपति, हे अकिञ्चन वित्त, हजुरलाई यो अकिञ्चन दासीको बार बार नमो नमः छ। अरू हजुरलाई के दिन सक्छु त दासले, बस प्रणामाञ्जली नै हजुरलाई अर्पण गर्दछु। भगवानलाई प्रसन्न पार्नको लागि अञ्जली परमा मुद्रा क्षिप्रम देव प्रसादिनी, भगवानलाई झट्ट प्रसन्न पार्नको लागि यो अञ्जली मुद्रा हो।
अंजलि का अर्थ अम अकार वाच्यम नारायणम जलयति द्रवीकरोति इति अंजलि अकारले कहीं नहीं भएका अकार वाच्य नारायणलाई अत्यन्त तरल सरल भक्तको रक्षा गर्नको लागि अत्यन्त आतुर आर्द्र आर्त त्राण परायण गराउने यो मुद्रा हो। त्यस हुनाले भगवान जस्तो सुलभ कोही पनि छैन, परात्पर भइकन पनि अतिशय सुलभ। भगवानमा आश्रयण सौकर्यपादक गुण पनि छन्, अत्यन्त सजिलै भेटिने सुलभ सुव्रत सिद्ध शत्रुजित शत्रुतापनले उता अगाडि के बताइदियो त भगवानमा आश्रयण आश्रित कार्यापादक गुण पनि छन्। यी दुईटा विलक्षण गुण कसैमा छैन। आश्रयण सौकर्यपादक गुण भगवान लक्ष्मीपति नारायणमा छन् अनि आश्रित कार्यापादक शरणागतका सबै कार्य सम्पन्न गर्ने त्यो गुण भगवानमा छ। त्यस्ता हे भगवान हजुरलाई दासीले यो प्रणामाञ्जली अर्पण गर्दछु। त्यति सुलभ भगवान भइबक्सिन्छ। तुलसी दलमात्रेण जलस्य चुल्लुकेन वा विक्रीणीते समात्मानम इत्थम भूतो स्वयं हरि। यस्ता त केवल इत्थम भूतः स्वयं हरि। एक आचमनी जल लिएर एउटा तुलसीका दलले आफूलाई बेचिदिने। हजुरलाई कथा पनि थाहा होला, सत्यभामाले कुनै बेलामा देवर्षि नारदजीलाई सबभन्दा प्यारो चिज दान दियो भने जे दान दियो त्यही पाइन्छ भनेपछि उहाँलाई के थाहा भगवान कृष्णलाई दान दिएपछि कृष्ण भगवान पाउँछु भन्ने सम्झेर त्यो दिएको दान 1000 गुणा भएर मिल्दछ भन्ने उहाँले सुनाइबक्स्यो। अनि हतारमा सत्यभामाले भगवान कृष्णलाई दान दिइबक्स्यो। यो हजुरलाई कथा थाहा होला। अनि भगवान कृष्णलाई दान दिएपछि देवर्षि नारदजीले ल हजुर मलाई दानमा मिल्नुभयो, मेरो वस्तु हजुर मैले भनेको मान्नुपर्छ, यी मेरा खडिया पल्टनहरू झोला झ्याम्टाहरू यो तुम्बुरु सुम्बुरुहरू लिएर हजुरले हिँड्नुहोस्, यो जो मेरो वीणा आदि छ यसलाई बोकेर हिँड्नुहोस् भनेपछि भगवान त मानिबक्स्यो। अनि बोकेर यस्तो अनुब्रजाम्यहम नित्यम पुये यत्याङ्ग्री रेणुवी भन्नुसार नारदजीका पछि पछि लागिबक्स्यो भगवान। यसरी जानुहुन्छ भने त दिँदा बित्तिकै अनन्त गुणामा भगवान मलाई मिल्नुहुन्छ, अर्थात् नित्य भगवानको साथमा मेरो सम्बन्ध भइराख्दछ भन्ने सम्झेर उहाँले दिनुभएको। आखिरमा उहाँ पनि आतुर भइबक्स्यो। सबै 16107 अरू रानी महारानीहरू पनि अत्यन्त आर्तनाद चित्कार गरिबक्सिन्छ। अरे पगली, तिमीलाई कृष्ण भगवानलाई दान दिन थियो, तिमीले एकाधिकार कसरी गर्यौ? के कृष्ण भगवानमा हाम्रो पनि स्वत्व छैन र भनेर सबै कराउन थाले। उहाँ झन् पागल जस्तो हुन थाल्नु। अब के गर्ने त? सबैको चित्कार आर्तनाद रोदन करुण क्रन्दन देखेर नारदजीले भनिबक्सिन्छ, तिमीहरूको यस्तो दयनीय दशा देखेर दिन दान त गरिहालिन् सत्यभामाले, अब के गर्ने? यो दयनीय दशा देखेपछि मलाई पनि तिमीहरूप्रति दया लाग्यो। अब के गर्ने त? कृष्णलाई तिमीहरूले राख, तर दान गरिसकेको चिजलाई त्यो बराबरको पदार्थ मलाई दिएर तिमीहरूले यसलाई फिर्ता गर्न सक्छौ। कसो गरे त? तराजुमा तौलिने भनेपछि बहुत विशाल तराजु बनाए। एकतिर भगवानलाई राख्यो, अर्कोतिर हिरा मोती जवाहिरातहरू। अब सुवर्णमय द्वारिकापुरीमा के कवि थियो र सब ल्याएर राख्दा राख्दै एकतिर भगवान, अरूतिर अरू सबै चिज गरे पनि एकतश्च जगत कृष्णम एकतश्च जनार्दन। एकतिर भगवान जनार्दन, एकतिर सारा संसारको वैभव राख्दा पनि भगवान गौरवमय भगवानको पर्दा जो छ त्यो गरुडको भैमै छोइएको छ, टसमस भएको छैन, सबै दिक्क परे। त्यस बेलामा भगवानले भनिबक्स्यो, अरे एउटा तुलसीको दल राख न त्यहाँ। त्यो पदार्थमा तुलसी दल राख्दा बित्तिकै अनि त्यो पलडा जो छ तल भयो, माथि भगवान माथि आइबक्स्यो। यता बसेका भगवान अर्को तराजु माथि गयो भने चाहिँ एक दल तुलसीले आफूलाई बस उनका भरोसा, उनका सर्वथा समर्पित हुने त्यस्ता हजुर भइबक्सिन्छ प्रभु। त्यसो हुनाले हजुर सामान्य भइबक्सिन्न। मन्ये त्वाम कालमीशानम, मन्ये त्वाम कालमीशानम अनादि निधनम विभुम समम चरन्तं सर्वत्र भूतानां यन्मिथः कलिः। हजुर कालका अन्तर्यामी भइबक्सिन्छ, जुन कालले परस्परमा व्यक्तिहरू झगडा गर्दछन्। यत भूतानां मिथः कलिः त्वाम ईशानम अनादिनिधनम विभुम सर्वत्र समम चरन्तं कालम मन्ये। हे प्रभु,
यत यन मिथ यत जे कारणले भूतानाम भनेको प्राणीहरूमा, मिथ भनेको एक अर्कामा परस्परमा, कली भनेको झगडा हुन्छ, त्यो कालका अन्तर्यामी हजुर भइबक्सिन्छ। त्यस्ता त्वाम हजुरलाई ईशानम भनेको सर्वनियन्ता ब्रह्मादिका पनि उनीहरूलाई पनि आफ्ना वशमा गरिबक्सिने भएका, अनादि निधनम जसको कालद्वारा हुने भएको जन्म मरण आदि छैन, कालको विकार अनुसार हुने भएको जो जन्म मरण छ त्यस्तो नहुने भएका अनादि निधन भइबक्सेका हे विभु हजुर प्रभु भइबक्सिन्छ, समर्थ भइबक्सिन्छ। अनि सर्वत्र समम चरन्तम सर्वत्र समान निष्पक्ष भावनाले विचरण गरिबक्सिने भएका, पक्षपात रहित भइबक्सेका यस्ता हजुरलाई कालम मन्ने भनेको काल शरीरक हजुर भइबक्सिन्छ। यस्य मृत्यु शरीरम यस्य काल शरीरम भनेर अन्तर्यामी ब्राह्मणमा बताए अनुसार हजुर काल शरीरक भइबक्सिन्छ। काल भएर कालका अन्तर्यामी भएर जसका जस्ता जस्ता कर्म छन् त्यो कर्म अनुसार उनीहरूलाई फल प्रदान गर्ने हुनाले हजुर आखिरमा सबै जो विषमत सृष्टि हो त्यो विषम सृष्टिदेखि हजुर त्यो दोषले हजुर अलग भइबक्सिन्छ। तत्तत् चेतनका जस्ता जस्ता कर्म छन् ती कर्म अनुसार ती काल शरीरक भएर तिनीहरूलाई सृष्टि गर्ने हुनाले, काल शरीरक भएर तिनीहरूलाई जन्म मृत्यु आदि दिने हुनाले, ती काल शरीरक भएर तिनीहरूलाई कसैलाई धनी कसैलाई गरिब बनाउने हुनाले हजुरमा त्यो नैषम्य नरिहिण र वैषम्य छैन। निर्दयता र विषम सृष्टिको दोष हजुरलाई लाग्दैन। उसले प्रत्येक व्यक्तिले एउटै बैंकमा दुईटा दाजुभाइ जान्छ, त्यो बैंकले पक्षपात गरेर भन्न पाइन्छ र? एउटाले त्यहाँ गएर पैसा लिएर आउँछ, ब्याज लिएर आउँछ, एउटाले त्यहाँ त्यो प्रत्येक महिनामा बुझाउनु पर्ने ब्याज तिरेर आउँछ। त्यस हुनाले कर्मका अधीनमा भगवानले हामीलाई फल दिनु हुनाले भगवानमा वैषम्य र नैर्घृण दोष छैन। अपितु ती कर्म अत्यन्त न्यून कर्म, कति पनि कर्म नभएकालाई पनि भगवानले बरु 0 1 थपिदिएर बरु 10 बढाइदिई बक्सिन्छ, पुण्य बढाइदिई बक्सिन्छ। त्यस्ता भगवानमा वैषम्य र नैर्घृण दोष छैन। यस्ता हजुर भइबक्सिन्छ। हजुरको चरित्रलाई जसलाई हजुरले जानोस् भनिबक्सिन्छ त्यसले जान्न सक्दछ, अरू कसैले जान्दैन। न वेद कश्चित् भगवाश्चिकीर्षितं तवेहमानस्य नृणां विडम्बनं न यस्य कश्चित् दयितोऽस्ति करहिचित् द्वेष्यश्च यस्मिन् विषमां मतिर्नृणां। वैषम्य नैर्घृण दोष छैन भनेर यो श्लोकले नै पूर्ण गर्दैछ। हे प्रभु हजुरको, हे भगवान, यस्य करहिचित् कश्चिदपि दयितः द्वेष्यश्च न अस्ति, यस्मिन् नृणां विषमा मतिः नृणां विडम्बनं तव इहमानस्य चिकीर्षितं जन न वेद। कश्चित जन न वेद अर्थात् हे प्रभु, यो कसैलाई अनुग्रह गर्ने कसैलाई निग्रह दण्ड दिने यो वैषम्य आदि दोष हजुरमा छैन। हे भगवान, हे षडैश्वर्य सम्पन्न, जुन हजुरको करिचित कहिल्यै पनि कश्चिदपि कोही पनि हजुरको समोहम सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय गीतामा हजुरले भनिबक्सेको छ। हजुरको कोही पनि काखा र पाखा छैन। हजुर सामान्य अधिदैवत भइबक्सिन्छ। कोही हजुरको प्यारो र कोही हजुरको दुश्मन छैन। हजुरको प्रिय विषय पनि छैन, हजुरको द्वेषको विषय पनि छैन। जो हजुरमा मनुष्यका प्रति विषम भाव, निग्रह र अनुग्रह रूपी जो भाव हो त्यस्तो मति होस्, त्यस्तो हजुरको कोही पनि छैन। र पनि नृणाम विडम्बनम हजुरले मनुष्यको यो अभिनय जो गरिबक्सेको छ,
मनुष्यले जस्तो जो कसैलाई काखा र पाखा गरे जस्तो अरू व्यक्तिले देख्दछन् त्यो यो हजुरको इहमानस्य यो लीला गरी बक्सिने भएको यो हजुरको जो विचित्र लीला हो त्यस लीलालाई त्यो हजुरको तब चिकित्सितम हजुरले गर्न चाहेको के हो यसको अन्तिम लक्ष्य के हो हजुरले कसैलाई काखा राखेको अथवा कसैलाई पाखा राखेको त्यसको लक्ष्य त्यसको प्रयोजन के त्यसलाई दुःख दिनलाई हो र अथवा त्यसलाई शत्रु देखेर हो र दण्ड दिएको पनि हजुरले त्यसलाई कल्याण गर्नको लागि हो कसैलाई पुरस्कार दिएको पनि उसलाई कल्याण गर्नको लागि हो त्यसो हुनाले हजुरमा यो वैषम्य नैर्घृण्य छैन हजुरले गर्न चाहेको व्यक्तिले जान्न सक्दैन कसरी कल्याण हुन्छ कसैलाई दण्ड दिएर कल्याण भएको छ मान्छेले सम्झदैन कसैलाई पुरस्कार गरेर कल्याण गरी बक्सिन्छ त्यसो हुनाले हजुरले गर्न चाहेको हजुरको इच्छा बाहेक कसैले जान्दैन नवेद कश्चित भगवती कृष्ण कश्चिदपि कुनैले पनि नवेद जान्दैन अनि हजुरले अनेक रूपमा अवतार लिई बक्सिन्छ त्यो हजुरको एउटा लोक शिक्षाको लागि अभिनय हो हजुरले मनुष्य आदिमा तिरेकहरूमा पशुहरूमा जलजन्तुहरूमा उभयचरहरूमा हजुरले अवतार लिई बक्स्यो यो हजुरको कर्मवश्यता होइन कृपा परवश भएर हजुरले अवतार लिई बक्सिएको हो विश्वात्मन तिर्यक्षु नृषु ऋषिषु तिर्यङ नृषिषु तिर्यङ नृ ऋषि नृ ऋषि नृष त्यहाँ दीर्घ भयो नृषिषु नृ र ऋमा अकस्ताबाट दीर्घले दीर्घ भयो तिर्यङ भनेको तेर्सो हिँड्नेमा र नृ भनेको मनुष्यहरूमा तिर्यङ नृ ऋषि तेसु तिर्यङ नृषिषु तिर्यक हिँड्ने भएका मनुष्यहरूमा ऋषिहरूमा र यादसु अजस्य अकर्तु तब जन्म कर्म च तत् अत्यंत विडम्बनम हे प्रभु हे विश्वात्मन सबैका अन्तर्यामी भइबक्सेका हजुरले जो तिर्यक्षु भनेको तेर्सो हिँड्ने भएका वराह आदिमा नृषु भनेको मनुष्य आदिमा जो राम कृष्ण रूपले अवतार लिई बक्स्यो ऋषिहरू अत्रि कर्दम आदिहरूमा हजुरले ऋषि रूपमा अवतार लिई बक्स्यो तिनका अन्तर्यामी भएर अर्थात् तिनीहरूमा केही शक्ति यद्यद विभूतिमत सप्तम भने अनुसार केही शक्ति आवेश कला आवेश आदिद्वारा अवतार लिई बक्स्यो यादसु जलजन्तुमा हजुर मत्स्यनारायण भएर अवतार लिई बक्स्यो यस्तै प्रकारले विविध जो हजुरको अजस्य कर्मका अधीन जन्म रहित भएका जसको कर्माधीन जन्म छैन यस्तै आफ्नै इच्छाले नै अजोपि सन्नव्य आत्मा भूतानां ईश्वरोपि सन् प्रकृतिम स्वामधिष्ठाय सम्भवाम्यात्माय आफ्नै इच्छाले लोक कल्याणको लागि अवतार लिई बक्सिने भएका यस्ता हजुरको अकर्तु प्राचीन कर्मको अनुरूप बुद्धि हुन्छ त्यो बुद्धि अनुसार फेरि कर्म गर्छ त्यो कर्माधीन जसले जन्म लिन्छ त्यस्तो हजुरको जन्म होइन त्यस्ता हजुर कर्तृत्व अभिमानले रहित भइबक्सेका अर्थात् प्राचीन कर्म अनुरूप प्रवृत्त भएको बुद्धि अनुरूप बुद्धिको अधीन जो कर्म छ त्यस्तो कर्मले रहित भएका यस्ता हजुर अकर्ता भइबक्सिन्छ यस्ता हे प्रभु हजुरको जो जन्म भनेको अवतार हो आविर्भाव हो विभिन्न जातिमा हजुरको जो अवतार हो अनि त्यो तदनुकूल जो कर्म लीला गरिबक्स्यो त्यो सबै तत् अत्यन्त विडम्बनम त्यो अभिनय मात्रै हो वास्तवमा कर्मकृत होइन लोक कल्याणको लागि मनुष्य चेष्टामा आएर अथवा जलजन्तुका चेष्टामा आएर लोक कल्याण गरिबक्सेको हो त्यो सबैले जान्न सक्दैनन् नवेद कश्चित भगवती कृष्ण प्रभु दासीलाई त एउटा आश्चर्य लाग्छ यस्ता सर्वसमर्थ हजुरलाई भगवती यशोदाले हजुरले केही अपराध गरिबक्स्यो दधिभाण्ड आदि फोरिबक्स्यो त्यति बेला दामलाले हजुरलाई बाँधेर हजुरका आँखाबाट अश्रुका बिन्दु प्रवाहित हुँदा गाजल पनि बगाउँदै बगाउँदै ती गाजलले पिरो भएर हजुरका आकुल नेत्रहरू टिलपिल टिलपिल गरेका आँसुले युक्त भएको नेत्रले मलाई साह्रै मोहित पार्दछ भन्दै भगवानलाई निवेदन गरिबक्सिन्छ गोप्या ददे
त्वयि कृतागसिदाम तावद् याते दशाश्रुकलिलाञ्जन सम्भ्रमाक्षम् वक्त्रं निनीय भवभावनया स्थितस्य सा मां विमोहयति भीरपि यद् बिभेति। हे प्रभु, यत भी अपि बिभेति, यत यस्मात् त्वत्तः हजुर देखी, भी अपि यत बिभेति मृत्यु पनि, यत भी अपि बिभेति त्वयि कृतागसि गोपी दाम आददे तावत् अश्रु कलिलांजन संभ्रमाक्षम वक्त्रं निनीय भवभावनया स्थितस्य ते दशा सा मां विमोहयति। अर्थात हे प्रभु, हजुर को भइबक्सिन्छ त? काल पनि, कालका पनि काल भइबक्सिन्छ। कालोस्मि लोकक्षयकृत प्रवृद्धो लोकान समाहर्तुमिह प्रवृत्तः। गीतामा भने अनुसार हजुर कालका पनि काल भइबक्सिन्छ। काल पनि हजुरदेखि डराउँदछ। भीषास्माद्वातः पवते भीषोदेति सूर्यः भीषात् अग्निश्चेन्द्रश्च मृत्युर्धावति पञ्चम। भने अनुसार हजुरदेखि मृत्यु पनि डराउँदछ। यी चारजना त डराएर हिँड्छन् भाग्छन् आफ्नो आफ्नो काममा खटेका हुन्छन् भने पाँचौं जो मृत्यु हो, जुन मृत्युदेखि सबै डराउँछन्, सबैभन्दा ठुलो भए जो मृत्यु हो, भी भनेको मृत्यु, त्यो मृत्यु पनि हजुरदेखि डराउँदछ। त्यस्ता हजुर स्वयं भगवानकै वचन छ श्रीमद् भागवत महापुराणमा, मद्भयात् बाति बातोयम सूर्यस्तपति मद्भयात् वर्षतीन्द्रो दहत्यग्निर्मृत्युश्चरति मद्भयात्। कपिलाष्टाध्यायीमा भगवती देवहूतिलाई भगवानले आज्ञा गरिबक्सिन्छ अनि सबै भगवानका अधीनमा छ, भगवानसँग डराएका हुन्छन्। जे जे कर्ममा भगवानले नियुक्त गरिबक्सेको छ त्यो कर्मलाई अत्यन्त अवधानपूर्वक, अत्यन्त तत्परतापूर्वक सम्पन्न गर्दछन् सबैले। त्यसो हुनाले हे प्रभु, भी अपि यत विभेति, जुन हजुरदेखि भए पनि मृत्यु पनि डराउँदछ, त्यस्ता हजुरलाई कुनै बेला हजुरले अन्यत्र गोपिनीहरू कहाँ गरेको लीला घरमा पनि गरिबक्स्यो। कृतागसी त्वयि कृतागसी, हजुरले अपराध गरिबक्सेका हजुरप्रति, अर्थात् दहीको भाण्डहरू फोर्ने, अरूलाई बाँदरहरूलाई, भालुहरूलाई, ग्वालबाललाई दही बाँड्ने आदि त्यो हजुरले अपराध मानिबक्स्यो यशोदामीले। त्यो अपराध मानेर, हजुरलाई अपराधी मानेर गोपी जो यशोदामा हुनुहुन्छ दाम आददे भनेको रस्सी ल्याइबक्स्यो हजुरलाई बाँध्न भनेर। रस्सीले हजुरलाई बाँध्नको लागि रस्सी लिइबक्स्यो। त्यति बेला जब रस्सी लिएर बाँध्न आइबक्स्यो, हातमा लट्ठी लिएर हजुरको पछि दौडिबक्स्यो, रस्सी लिएर बाँध्न आइबक्स्यो, त्यति बेला तावत भनेको त्यति बेला अश्रु कलिलाञ्जन सम्भ्रमाक्षम, आँसुका ढिकाहरू जो अत्यन्त सम्भ्रमपूर्वक आएका छन्, त्यसले अञ्जन सम्भ्रम भनेको गाजलमा मिसिएर, जो आकुल भएको अक्षम भनेको नेत्र, आँसुमा मिसिएको गाजलले आँखामा आएको जो आँसु छ, त्यो आँसु टिलपिल गरेर आँखामा आकुलता अर्थात् गाजलले पोल्यो। गाजलमा आँसु मिसिएर अनि अत्यन्त आकुल भएका भयभीत मुद्रामा हजुरले वक्त्रम निनीय, अब आमाले मलाई बाँध्नुहुन्छ भनेर यसो डराएर यसो न्युरी परिबक्स्यो, तल गरिबक्स्यो आफ्नो मुखलाई। अब आमाले पिट्नुहुन्छ भन्ने भय भावनाया, भएको भावना गरेर स्थितस्य, यसो डराएर रहिबक्सेका ते या दशा, हजुरको जो दशा हो त्यति बेला हजुरले अभिनय गरेको
सा माम विमोहयति। त्यो दशालाई देख्दा म पनि छक्क पर्दछु, प्रभु यो के अचम्म होला। जसदेखि मुक्तिले नि मुक्ति माग्दछिन्, सबैले जसदेखि मुक्ति चाहन्छन् भने त्यस्ता भगवानले आज सबैलाई मुक्ति दिने भगवानले आमासँग डराएर आमा मैले बेग्राई गर्दिनँ, मलाई दिनुहोस् भनेर डराई बक्सिन्छ, मुक्ति मागी बक्सिन्छ। त्यसो हुनाले यशोदाया परम नास्ति देवता इति मे मति यस्मात् उलूखले बद्ध मुक्ति दो मुक्तिम इच्छति। मुक्ति दिने बेला भगवान पनि मुक्ति मागी बक्सिन्छ। यस्तो हे भगवान हजुरको त्यो लीला, सबैलाई मुक्ति दिने हजुर आमासँग डराएर मुक्तिको आशा गरी बक्सिने भएको हजुरको त्यो लीलालाई देखेर म छक्क पर्दछु, यो के होला। अर्थात् हजुरकी मायाले, हजुरकी लीलाले कसलाई मोहित पार्दैनन् र हजुरको इच्छा नभएसम्म हजुरकी मायादेखि कोही मोहित हुन सक्दैनन्। तर पछि तावत यावत पछि मलाई यो ख्याल भयो कि मैले त्यो हजुरको लीला अनुसन्धान गर्दै गर्दै जाँदा त्यति बेला प्रत्यक्ष अनुसन्धान गरी बक्स्यो भगवती कुन्ती आमाले। अनि उहाँले त्यो सोचिबक्सिन्छ कि ओहो यो भगवानको मनुष्य लीलाको अनुकरण गरी बक्सिएको हो। आमालाई त्यो आनन्द दिनको लागि, बाल्य जो आनन्द हो त्यो दिनको लागि यस्तो गरी बक्सिएको हो भनेर आमाले सम्झी बक्सिन्छ। हे प्रभु हजुरलाई केचिद आहुरजम जातम पुण्यश्लोकस्य कीर्तये यदो प्रियस्यान्ववाये मलयस्येव चन्दनम। अर्थात हजुरको यो जो लीला हो यो केवल जन्मको अनुसार जो हजुरले गरिबक्सिन्छ त्यो केवल नाटक मात्रै हो, वास्तविक होइन। त्यस हुनाले वास्तवमा भगवानको अवतारको प्रयोजन के हो यो बुद्धि अनुसार व्यक्तिहरूले अलग अलग बताइबक्सिन्छ। कसैले यसो भनिबक्सिन्छ हजुरले अवतार लिएको, कसैले यसो भनिबक्सिन्छ भनेर 5 वटा श्लोकले केचित केचित भनिबक्सिन्छ। हे प्रभु केचित मलयस्य कीर्तये चन्दनम इव प्रियस्य पुण्यश्लोकस्य यदोः अन्नवाये अजम जातम त्वाम आहु। हे प्रभु केचित कतिपय सज्जनहरूले, कतिपय महानुभावहरूले जस्तै मलयस्य मलयागिरी पर्वतको शोभा चन्दनद्वारा हुन्छ। त मलयस्य मलय नाम गरेको मलयागिरी पर्वतको जो कीर्तय त्यसको यस विस्तारको लागि चन्दन भए जस्तै चन्दनले मलयागिरी नभए चन्दनको के महत्त्व त? के अरे चन्दन नभए मलयागिरीको के महत्त्व? त्यस हुनाले मलयागिरीको महत्त्व कसरी भयो चन्दनले, त्यस्तै यदो प्रियस्य अत्यन्त प्यारा भक्त यदुका नितराम मुनिसत्तम अत्यन्त पवित्र पुण्य कीर्ति भएका यदुका कुलमा भगवानले अवतार लिइबक्स्यो भनेर 10औं स्कन्धमा प्रारम्भ बताइबक्सिन्छ। त अत्यन्त पुण्यात्मा यदुका कुलमा भने चाहिँ प्रियस्य अत्यन्त प्यारा भक्त भइबक्सेका, पुण्य श्लोकस्य पवित्र कृति भइबक्सेका यदोः अन्नवाये यदुका कुलमा यदुको यश विस्तार गर्नको लागि अजम कर्माधीन जन्मले रहित भएर पनि जातम आविर्भाव भइबक्सेका, अवतार लिइबक्सेका यस्ता हजुरलाई भन्दछन्। हजुर कर्माधीन जन्मले रहित भएर पनि यदुको पवित्र कुललाई अत्यन्त त्यसलाई यशोमय बनाउनको लागि, त्यसमा कीर्ति फैलाउनको लागि हजुरले अवतार लिइबक्सिएको हो। अपरे कतिपयले के भनिबक्सिन्छ भने अपरे वसुदेवस्य देवक्यां याचितोऽभ्यगात् अर्भत्वम् अस्य क्षेमाय बधाय च सुरद्विषाम्। अपरे तु वसुदेवस्य देवक्यां याचितः अस्य क्षेमाय
सुरद्विषां बधाय च त्वम अभ्यगात इति केचित आहु। अपरे तो कतिपय महानुभावहरूले वसुदेवस्य वसुदेवकी पत्नी देवकीमा उहाँहरूले प्रार्थना गरेर याचित पूर्वजन्ममा पृष्ठ र सुतपा भइबक्सिन्थ्यो, प्रार्थना गरिबक्सियो, भगवान प्रसन्न भइबक्सियो, हजुर हाम्रा छोरा भइदी बक्सियोस्, मागी बक्सियो। वसुदेव देवकीले स्वगत स्वीकारलाई बलमानी बक्सियो। सज्जन वृन्द हो, यहाँ एउटा सङ्केत पनि हो कि स्वगत स्वीकार भन्दा परगत स्वीकार नै राम्रो हो। परगत स्वीकार भनेको भगवानले नै चेतनलाई स्वीकार गरिबक्सिन्छ। हरिः स्वभोग सिद्ध्यर्थम सततम यतते स्वयं तद्यत्न फलकृत्यानाम आत्मीयत्व भ्रमश्चितः। चेतनको यो भ्रम हो कि भगवानले हामीलाई लिन सबै खेल खेलिबक्सिएको हो। यो सृष्टि गरेको भगवानले हामीलाई प्राप्त गर्नको लागि हो। भगवानले यो संसार रूपी किचडमा भगवानका गलाका कौस्तुभ मणि जस्ता माला भएका, त्यसबाट विदीर्ण यहाँ विकीर्ण भएका जताततै संसारमा हिलामा कता कता डुबेका यिनी चेतनहरूलाई भगवानले सृष्टि गरेर धीरे धीरे यहाँबाट निकालेर धोइ पखाली गरेर आफ्नो गलामा लाउनको लागि स्वयं शेषी भगवानले, धनी भगवानले हामी धन भगवानका दृष्टिमा जडवत परतन्त्र, अचितवत परतन्त्र भनेको अचित नभइकन पनि तद्भिन्नत्वेषु तत्सदृशत्वम, जडभन्दा अलग भइकन पनि हामी भगवानका दृष्टिमा सर्वथा परतन्त्र छौँ। पारतन्त्र्य जीवात्माको धर्म हो। शेषत्वे सति चेतनत्वे सति च पारतन्त्र्यम। शेष भइकन चेतन भइकन पनि परतन्त्र। यस्तो सर्वथा परतन्त्र हामी चेतनहरूलाई भगवानले धोइ पखाली गरेर आफ्नो गलामा अथवा आफ्नो सेवामा लिनको लागि भगवानले प्रयत्न गरिबक्सिन्छ। त्यति बेला भगवानले एउटा एउटा न्यु पारेर हामीहरूद्वारा अज्ञात सुकृत केही गराइबक्सिन्छ। ती अज्ञात सुकृतद्वारा केही हुन थाल्यो भने हामीले मैले यति गरेँ भन्दछौँ। यसलाई स्वगत स्वीकार भनिन्छ। मैले भगवानलाई प्रार्थना गरेर मेरा घरमा भगवान पुत्र रूपमा आइबक्सियो, मैले प्रार्थना गर्नु होइन। भगवानले पहिले कसैलाई वर्ण गरिबक्सिन्छ। तर मैले गरेँ भनेपछि त्यो मैले गरेँ भन्ने भावना भएपछि भगवान त्यहाँ रहिबक्सिन्न। यसमा आचार्यहरूले यस्तो पनि भनिबक्सिन्छ, श्रीकृष्ण वसुदेव सद्मनि जनित्वापि क्षणेनन्तरे नन्दस्यावसथं विवेश सकलान् भोगांश्च तस्मै ददौ। स्वीकारः परकर्तृको हि विजयं लेभेत्र सर्वात्मनां। भूयिष्ठोक्ति विसर्गमात्र न सहे स्वैरं जडाश्चक्षताम्। अरे भगवान नै परम उपाय भइबक्सिन्छ भन्ने नजान्ने भएका महानुभावको विचार गर्नुहोस् त। चक्षताम विचार गर्नुहोस् त। भगवान श्रीकृष्णलाई वसुदेव देवकीले कठोर तपस्या गरेर पुत्र रूपमा प्राप्त गरिबक्स्यो। तर त्यसै रात्रिमा एक रात्रि पनि आमाको काखमा नभइकन तत्काल नै भगवानले आफै भनिबक्स्यो, बाबा बाबा मलाई हजुरले नन्द गोकुलमा नन्द महलमा लगेर राखिदिबक्स्योस् भन्नुभयो। उहाँले लगेर उहाँ छोड्नुभयो। वसुदेव देवकीले पुत्र रूपमा प्राप्त गरेर पनि पुत्रको जो आनन्द हो 10 वर्षसम्म 10-11 वर्षसम्म ती बालकहरू आफ्नो अनुकूल हुन्छन्, नजिकै खेल्न गर्न पाउँछन्। अलिक ठुला भएपछि त कता कता जान्छन्, पकेटा लगाएपछि त सबै उड्छन्। छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई, लोक्रो न बोक्रो बाबुआमाका घुवाइँलाई विवाह गरेपछि बस अर्कैका हुन्छन्। त्यस हुनाले वास्तवमा भगवान बालमुकुन्द श्रीकृष्णलाई पुत्र रूपमा प्राप्त गरेर पनि वसुदेव देवकीले भगवानलाई त्यो बाललीलाको अनुभव गर्न पाइबक्सिएन। के गर्नुभयो त? मानव कुकुरका पेटमा कुकुरले हलुवा खायो भने खुब घिउ राखेर बनाएको हलुवा खान्छ कुकुरले, तत्काल उल्टी गरे जस्तै कंसको कारागारमा भगवान श्रीकृष्ण रूपी जो पायस हो त्यहाँ अटिबक्सिएन।
नन्ददेवले वसुदेवजीलाई तत्कालमा उहाँलाई दिनु भनिबक्स्यो। त्यस हुनाले परगत स्वीकार नै उपाय हो। भगवानले चेतनलाई स्वीकार गर्न चाहिबक्स्यो भने पापका पहाडले छेक्न सक्दैन। अनि भगवानलाई हामीले प्राप्त गर्न चाह्यौँ भने पुण्यको पहाडले पनि भगवानलाई प्राप्त गर्न सकिँदैन। त्यस हुनाले चितः परमचिल्लाभे प्रपत्तिरपि नोपधि विपर्ययेतु नैवास्य प्रतिषेधाय पातकम्। चितः भनेको चेतनले, परमचिल्लाभे परमचित भगवानलाई प्राप्त गर्न चाह्यो भने भनेको जीवात्माले भगवानलाई, मैले भगवानलाई प्राप्त गर्दछु, मेरा कर्म ज्ञान आदि उपायले भगवान साध्य भइबक्सिन्छ, मैले भगवानलाई प्राप्त गर्न सक्दछु, त्यो भावना गर्यो भने प्रपत्ति पनि उपाय बन्दैन। प्रपत्तिरपि नोपधि। तर यदि भगवानले जीवात्मालाई लिन खोजिबक्स्यो भने विपर्ययेतु अर्थात् परमचितले चितलाई स्वीकार गर्न चाहिबक्स्यो भने प्रतिषेधाय पातकमपि न। अस्य प्रतिषेधाय पातकमपि समर्थो न भवति। पाप पनि भगवानले जीवात्मालाई स्वीकार गर्न खोज्दा यत्रो धेरै पाप छ, कहाँ लान पाइन्छ भनेर पापले रोक्न नि सक्दैन अरे भने चाहिँ त वसुदेवजीले भगवानलाई के गरिबक्स्यो त कतिपयले भन्छन् वसुदेवजीले प्रार्थना गर्नुभयो, वसुदेव देवकीले हजुर हाम्रा पुत्र रूपमा भइबक्स्योस् भनेर भगवान आइबक्स्यो पनि भन्दछन्। अपरेतु माने भगवान कृष्ण वसुदेव देवकीका पुत्र रूपमा उहाँले प्रार्थना गरेपछि उहाँको पुत्र भएर उहाँलाई पुत्र लाभ दिन र अनि साधु परित्राण दुष्टहरूलाई दण्ड दिनको लागि भगवान आइबक्सिएको हो। अपरेतु वसुदेवस्य वसुदेवजी की पत्नी देवकीमा याचितः प्रार्थना गरेका छँदा अस्य क्षेमाय यो साधु लोकहरूको, साधु समूहहरूको कल्याणको लागि र सुरद्वेषाम देवद्रोही, द्विजद्रोही, धर्मद्रोही, वेदद्रोही, देवताका शत्रुहरूलाई बधाय दण्ड दिनको लागि अझ जो अजन्मा भएर पनि यस्ता भगवान देवकीको अर्भत्वम पुत्र रूपमा अभ्यघात आइबक्स्यो भनेर कतिपयले भनिबक्सिन्छ। धारावतारणायान्ने भुवो नाव इव दधौ सीदन्त्या भूरि भारेण जातो ह्यात्मभुवार्थितः। कतिपयले आत्मभुवार्थित पितामह ब्रह्माजीले प्रार्थना गरिबक्स्यो। पितामह ब्रह्माजी सहित जगाम शत्रिनयनः तीरम क्षीर पयोनिधे। दैत्यहरूको आक्रान्त त्यो दुष्ट स्वभावले आक्रान्त भएकी पृथ्वी साधुहरूलाई त्यहाँबाट परित्राणको लागि पितामह ब्रह्माजी, भोले बाबा शङ्करजी सबै देवताहरू भएर क्षीर समुद्रका वल्लातिरमा गएर अनि भगवानलाई प्रार्थना गर्नुभयो भनेको हुनाले त्यहाँ पुरुष सूक्तेन सुपतस्थे समाहित भनेअनुसार ब्रह्माजीको अगुवाईमा प्रार्थना गरिएर भगवान यो संसारमा आइबक्सिएको हो। अन्य तु कतिपय भक्तहरूले आत्मभुवा अर्थितः उदधौ नाव इव भूरि भारेण सीदन्त्याः भुवः भारावतारणाय जाता इति आहु। अन्य तु कतिपय महानुभावहरूले आत्मभुवा भनेको पितामह ब्रह्माजीले अर्थित प्रार्थना गरिएका अवस्थामा उदधौ नाव इव समुद्रमा डुङ्गा जस्तै, यो संसार समुद्रबाट डुङ्गा जस्तै भइबक्सेका हजुरलाई भूरि भारेण सीदन्त्या धेरै पापीहरूको पापले दुखी भएकी, खिन्न भएकी, गौर भूत्वाश्रुमुखी खिन्न कृदन्ती शरणम ययो भनेअनुसार गाईको रूप लिएर बरबर आँसु चुहाउँदै रोएकी ती पृथ्वीको भूभारण गर्नको लागि, उनको दुःख दूर गर्नको लागि भुवः भारावतारणाय पृथ्वीको भार उतार्नको लागि जातः हजुरले अवतार लिइबक्स्यो भनेर यति आहु केचन कतिपय महानुभावले यो भनिबक्सिन्छ। अरू कतिपयले
भवेस्मिन् क्लिश्यमानानाम् अविद्या काम कर्मभिः श्रवण स्मरणार्हाणि करिष्यन् इति केचन। कतिपयले केचन कोही महानुभाव अझ उच्च श्रेणीका महानुभावहरूले अविद्या काम कर्मभिः क्लिश्यमानानां श्रवण स्मरणार्हाणि करिष्यन् जात इति आहु। हे प्रभु, कतिपय महानुभावहरूले अस्मिन् भवे यो संसारमा अविद्या काम कर्मभिः, अविद्या भनेको देहात्म भ्रम आदि, त्यसद्वारा हुने भएको जो अज्ञान छ, त्यस अज्ञानद्वारा हुने भएको जो कामद्वारा हुने भएको जो शब्दादि विषयको अभिलाष, काम विषयक शब्दादि विषयको अभिलाष छ, त्यसद्वारा हुने भएको जो अनेक प्रकारका कर्म छन्, देह व्यापारहरू, विषयानुकूल व्यापारहरू, तिनीद्वारा नै आफैलाई बेसाएका ती दुःखहरूद्वारा अविद्या काम कर्मद्वारा अत्यन्त खिन्न भएका क्लिश्यमान अत्यन्त दुखी भइराखेका जनहरूलाई त्यो अविद्या काम कर्मदेखि विश्रान्ति दिनको लागि श्रवण स्मरणार्हाणि सुन्न योग्य चले हैन, श्रवण स्मरणार्हाणि सुन्न योग्य सम्झन योग्य त्यस्ता अद्भुत दिव्य लीलाहरूलाई करिष्यन् गर्दै अरूको कल्याण गर्नको लागि हजुर अवतार दिइबक्सिएको हो पनि कसैले भन्दछन्। तर सज्जन वृन्द हो, भगवानको अवतार रहस्य त सहवासी बिजानाति सहवासी विचेष्टितम्। अरू सबैले भनिबक्स्यो, पर्वतलाई टाढाबाट हेर्दा दूरतः पर्वतारम्य, टाढाबाट हेर्दा पर्वत रमणीय देखिन्छ हैन, तर नजिकै बस्नेले थाहा पाउँछ पर्वतमा कहाँ खाल्टो छ, कहाँ सिस्नोको झाङ छ, कहाँ काँडाको झाङ छ, कहाँ राम्रो छ कहाँ नराम्रो छ थाहा हुन्छ। त्यस्तै चाहिँ सबैले टाढा टाढाबाट भगवानको महिमा गाउनु भयो, सबैले भनेको ठिकै हो। तर सज्जन वृन्द हो, जो जसका नजिकमा बसेको हुन्छ उसले उसको गुण थाहा पाउँछ अरे। एकपटक भगवान रामले लक्ष्मणजीलाई भनिबक्स्यो, हे लक्ष्मण हेर न, यो पम्पा सरोवर, निर्मल पम्पा सरोवरमा कस्तो साधु भक्त यो बकुलो। पश्य लक्ष्मण पम्पायाम बकः परमधार्मिकः शनैः शनैः पदम धत्ते प्राणीनां वध शङ्कया। यो बकुलाले कति सुस्त गोडा चालेको छ, कति सुस्त गोडा सारेको छ। त्यहाँ भित्र भएका जलजन्तुलाई वध हुन्छ कि दुःख हुन्छ कि उनीहरूको रसभङ्ग हुन्छ कि निद्राभङ्ग हुन्छ कि भनेर सुस्त सुस्त यसले गोडा सारेको छ। कस्तो धार्मिक परम धार्मिक बकः, यो पम्पा सरोवरमा कस्तो धार्मिक बकुला रहेछ भनेर भगवान श्री रामजीले भनिबक्सियो। जीवाचार्य लक्ष्मणजीले त्यसको भण्डाफोर गरिबक्सिन्छ। तर त्यहाँ त्यही मछलीले भन्छ, सनै सनै पदम धत्ते प्राणीनाम वध शङ्कया। जीवाचार्य लक्ष्मणलाई भगवानले सुनाइबक्सियो, यो यस्तो बकुला भक्ति जस्तो आडम्बर गर्नुहुन्न भनेर। अब त्यहाँ मछलीले, माछा कि यो पोथी हो उसले भन्छे, सहवासी बिजानाति सहवासी विचेष्टितम् बकः किं वर्ण्यते राजन् एनाहं निष्कुलीकृता। प्रभु हजुरले भनिबक्सियो उसको बाहिरको बेस देखेर, तर के गर्ने, भित्र त मुखमा राम बगलमा छुरा, भित्र त यति क्रूर यस्तो निर्दय छ कि यसैले गर्दा, यही बकुलाले गर्दा जसलाई हजुरले परम धार्मिक भनिबक्सिन्छ, यति यो छद्मवेशी छ कि यसले गर्दा मेरा कुल नै निर्मूल भइसक्यो। एनाहम निष्कुलीकृता, प्राय सबै सकिन आँट्यो भने जस्तै। टाढाबाट त बाहिरबाट हेर्दा त राम्रै लाग्यो नि, टाढाबाट भगवानको महिमा जसले भगवानले अवतार किन लिइबक्सिन्छ भनेर सबैले भने पनि भगवानकै साथमा रहने भएका, भगवानको गलामा श्रीवत्स माला भएका,
श्री कुरेश स्वामीजीलाई भगवानको श्रीवत्सको अवतार भनिन्छ। श्रीवत्स चिन्ह मिश्रेभ्यो, जसका पवित्र सूक्तिहरू वेद माताका गलामा मङ्गलसूत्र भए उहाँले भगवानको अवतार उहाँले भनेको सुनाले प्रभु भगवानको वास्तविक रहस्य जो हो भगवानका भक्तले जान्दछ। त्वदीय गम्भीर मनोनुसारिणः भवन्ति लीला विधयाश्च वैदिकाः त्वदीय गम्भीर मनोनुसारिणः। प्यारा भगवानका भक्तको गम्भीर मनका इच्छा अनुसार, उनको अभिप्राय अनुसार भगवान परवश भएर उनको पवित्र भक्तिको धागा अनुसार भगवानले लीला गरिबक्सिन्छ। उहाँले भनिबक्सिन्छ भगवानले अवतार लिएको किन हो संसारमा। कुरेश स्वामीजीले गाएको सम्भवतः यो वैकुण्ठ स्तवमा छ कि अर्थात् सुन्दरबाहु स्तवमा छ, पञ्चस्तरीमा छ। हेरिबक्सला हजुरहरूले संश्लेषे भजतां त्वरा परवशः कालेन संशोध्यतान् आनीय स्वपदे स्वसङ्गमकृतं सोढुं विलम्बं बत अक्षाम्यन् क्षमिणां वरो वरदसन् अत्रावतीर्णो भवे किन्नाम त्वमसंश्रितेषु वितरन् वेशं वृणीषेतु तान्। भगवान यो संसारमा अवतार किन लिइबक्सिएको हो? कसैले भन्छन् कि परित्राणाय साधूनां, साधुको रक्षा गर्न, अनि विनाशाय दुष्कृतां धर्म संस्थापनार्थाय इजे भनेर भगवानले भने पनि भगवानको वास्तविक हृदय भगवानका भक्तहरूले जानिबक्सिन्छ। भगवानको गलामा निरन्तर रहनेभएका श्रीवत्स चिन्हले जान्नुहुन्छ। हृदयमै लट्कन्छ त्यो श्रीवत्स चिन्ह, हृदयमा नै भगवानको हार्द अभिप्राय उहाँले जानेर भनिबक्सिन्छ। भगवानले संसारमा अवतार लिएको किन हो? जो संश्लेषे भजताम, हजुरसँग कहिल्यै पनि वियोग नहोस्, कहिल्यै वियोगै नहोस्। सबै हजुर नै सारा भोग हजुर नै हुनुहोस्, प्रीति सदा नै रहोस्। सारा भोग पदार्थका सब कुरा श्री कृष्णमा नै रहोस्। साथैमा रही सधैँ सँगै रही भाव यो बनिरहोस्, प्रीति सदा नै रहोस्। त्यो आकार हरे मुसुक मसिनो, त्यो आकार हरे मुसुक मधुरो हाम्रै नजरमा रहोस्। त्यस्तो भावना भएका महाभागवतहरूलाई भगवानले वैकुण्ठ लान अब केही प्रारब्ध छ, त्यो प्रारब्ध क्षीण भएर लान पर्यो। प्रारब्धम परिभुज्य, त्यो अनुसार लानको लागि पर्खन पर्यो। भगवानले तिनलाई त्यो पर्खन सकिबक्सेन। भक्तलाई त बरु भगवानले यस्तै आर्त भएर पनि तिमी पर्खिराख भनेर सङ्कल्पले भक्त पनि बाँच्न सक्नुहुन्थ्यो। दुष्टलाई पनि नष्टा भवन्तु दुर्जना भनिदिए भगवानका सङ्कल्पले सबै सङ्कल्पले जगतको सृष्टि हुन्छ भने सङ्कल्पले दुर्जनहरूको संहार पनि हुने थियो। तर आत्मरक्षा भगवानका पोषक भोग्य आधार ज्ञानित्वात्मैव मे मतम, ज्ञानी त मेरा आत्मा हुन्, मेरा धारक हुन्। ती ज्ञानीको दर्शन नपाइकन भगवान बस्न नसकेको हुनाले मधोर्वनं भृत्य दिदृक्षया गतः, मधुवनमा ध्रुव भगवानलाई दर्शन गर्न गइबक्सेको होइन, भगवान नै दर्शन गर्न आइबक्सेको हो। गुहराज कहाँ? गुहराज भगवानलाई दर्शन गर्न गइबक्सेको होइन, भगवान नै गुहेन सहितो रामो लक्ष्मणेन च सीतया। ती गुहलाई प्राप्त गरेर बल्ल भगवान अनि सीता र लक्ष्मणका साथमा भएको अनुभव भयो। त्यसमा त्यस्ता प्यारा भक्तहरूलाई दर्शन गर्न त्यहाँ आएपछि बल्ल भगवानले आत्मसत्ता लाभ गरेको अनुभव गर्ने हुनाले भगवान ती भक्तको दर्शन गर्न आइबक्सिन्छ। संश्लेषे भजताम त्वरा परवशः, तिनलाई दर्शन गर्नलाई अत्यन्त आतुरी भएर कालेन तान संशोध्य आनीय विलम्बम सोढुम अक्षाम्यन, समय अनुसार तिनीहरूको प्रारब्ध क्षीण गरेर माथि ल्याएर अनुभव गर्न त्यति बेरसम्म भगवानले पर्खन नसकेर हे प्रभु हजुर यहाँ अवतार लिइबक्सेको हे वरदराज भगवान, वरदराज तबको होला भने
के अरू दुष्ट संहार गर्ने आदि त यिनी त भगवानको ग्रामम गच्छन् स्त्रीणम स्पृशति भने अत्यन्त गौण काम हो। सबै भगवानका सङ्कल्पले हुने थिए, त्यहाँ सङ्कल्पले नि भएन। भगवानले वैकुण्ठ प्रपन्नलाई दिने हो, प्रपन्नको प्रारब्ध क्षीण गरेर ल्याउने बेरसम्म भगवान बस्न नसकेर भगवान आइबक्सिएको हो। प्रपन्नादन्येषां दिशति न मुकुन्दो निज पदम प्रपन्नश्चद्वेधा सुचरित परिपाक विधया विलम्बेन प्राप्तिर भजन सुखमेकस्य विपुलं परस्यासु प्राप्तिः परिमित दशा परिमित फला जीवित दशा। भने अनुसार भगवानका भक्तहरू प्रपन्न जनहरू कोही आर्त प्रपन्न हुन्छन्, कोही दृप्त प्रपन्न हुन्छन्। दृप्त प्रपन्नको अलिकता प्रारब्ध के अरे आर्त प्रपन्नको केही प्रारब्ध छ, त्यो क्षीण गरेर लैजान पनि भगवानलाई बेर भएर भगवान आएर दर्शन गरिबक्सिन्छ। अनि दर्शन गरेर तृप्त भइबक्सिन्छ अनि लीला गरेर त्यसपछि उनीहरूलाई लिएर गइबक्सिन्छ। त्यस हुनाले प्रभुको अवतार यस कारणले हो। के को लागि छ त? भक्तको दर्शन नपाई भगवान बस्न सकिबक्सिन्न। भगवान जीवात्माले भगवानलाई कति प्रेम गर्दछ, अणु जीवात्माको अणु प्रेम हो, त्यो पनि पर्याप्त प्रेम हो। विभु भगवानको चेतनका प्रति अनन्त अनन्त प्रेम छ। त्यस हुनाले भगवानले त्यो अपार प्रेमले परवश भएर तिनको दर्शन गर्न भगवान आइबक्सिन्छ। भगवान आएर भक्तको दर्शन गरेर आत्मसत्ता लाभ गरिबक्सिन्छ। त्यति बेला भगवान आउँदाखेरि अरू अरू साधुको परित्राण हुन्छ, दुर्जनहरूको विनाश हुन्छ, भूभार हरण हुन्छ। त्यो गौण काम हो। मुख्य काम भगवानले भक्तको दर्शन गरेर आत्मसत्ता प्राप्त गरेर आनन्द अनुभव गर्नको लागि भगवानले अवतार लिइबक्सिन्छ भनेर हाम्रा आचार्यहरूले भनिबक्सिन्छ। त्यो त्यही नै भगवानको हृदय अभिप्राय हो, परम सत्य कुरा हो। अब आमाले अगाडि भनिबक्सिन्छ शृण्वन्ति गायन्ति गृह्णन्त्यभीक्ष्णसः स्मरन्ति नन्दन्ति तवेहितं जनः। यो माथिको श्लोकमा भयो श्रवण स्मरणार्हाणि करिष्यन् इति केतन सुन्न योग्य स्मरण गर्न योग्य, जसले सबैलाई आफ्ना परवश गरेर त्यस्ता लीला त्यस्ता माने भगवानका पवित्र नामहरू, लीला माधुर्य, वेणु माधुर्य, नाम माधुर्य, यी सबैमा मक्ख परेर जनहरू जहाँ बसे पनि वृन्दावनको महिमा गाउँछन्, ब्रजको महिमा गाउँछन्, कृष्णको महिमा गाउँछन् अनि आफूलाई आनन्द प्राप्त गर्दछन्, जीवन मुक्त जस्तै हुन्छन्। त्यस हुनाले तिनलाई जीवन मुक्त बनाएर पछि वैकुण्ठ लानको लागि हजुरले अवतार गरिबक्सिएको पनि भन्दछन् कतिपयले। तर हाम्रा आचार्यहरूले यही भनेअनुसार संश्लेषे भजताम भनिबक्सिन्छ। त्यही नै परम सत्य हो। सबैले आफ्नो आफ्नो नामबाट भनेको सत्य हो, तर अन्तिम परम सत्य भगवानको अवतार भक्तको दर्शन नपाइकन रहन नसकेनाले भगवान अवतार लिइबक्सिन्छ। ध्रुवको दर्शन नपाइकन भगवान रहन सकिबक्सिएन र मधुर वनम भृत्य दिदृक्षयागत भक्तको दर्शनको उत्कट अभिलाषा भएर आत्ति बक्स्यो भगवान र त्यहाँ आइबक्स्यो। यद्यपि प्रयोजनान्तरी भइबक्सिन्थ्यो ध्रुवजी। भगवानको भक्ति फल के त? मेरा बाले पनि नबसेको राजधानी, त्यस्तो राज्य मलाई चाहियो, कसैले नबसेको। त्यस्तो भए पनि कमसेकम मेरै भक्ति गरेका छ, अबोध सानो बालक, त्यसलाई त्यस्तै भावना आयो। कुनै गुरु कुलमा गएर त्यसले पढ्याएको थिएन भनेर भगवानले प्रारम्भिक यो मेरो बालक, मेरो प्यारो भक्त, यसको दर्शन नपाई म बस्न सकिनु भएर भगवान आइबक्सिएको। अब अगाडि भनिबक्सिन्छ भगवानको दिव्य चरित्र श्रवण गरेर के फल हुन्छ त? हे गोविन्द, जनः अभीक्ष्णसः, ये जनः अभीक्ष्णसः तव इहितं शृण्वन्ति गृह्णन्ति गायन्ति स्मरन्ति नन्दन्ति तैव अचिरेण भवप्रवाहो परमं तावकं पदाम्बुजं पश्यन्ति। यो संसारको प्रवाह निरन्तर चलिराखेको संसारको जन्म जरा मरण गर्भ नरक बाल्य वृद्ध शिशु बाल्य वृद्ध, यी जो 7 दशा छन् जो चलिराखेको छ संसारमा, यो दशाको उपरम समाप्ति कहाँबाट हुन्छ त भन्दा भगवानको चरणकमलको दर्शनले हुन्छ। हजुरको दिव्य चरणकमल नै यो भव प्रवाहको उपरम हो।
त्यस्ता हजुरको चरणकमललाई दर्शन पाउँछन् कसले? ये जनाः अभीक्ष्णसः तव इहितं शृण्वन्ति गृह्णन्ति गायन्ति ते वा अचिरेण भवप्रवाहो परमं तावकं पदाम्बुजं पश्यन्ति। हे गोविंद, हे नारायण, हे मुकुंद, जो व्यक्तिले ये जना जो व्यक्तिले अभीक्षण छ भनेको निरन्तर सतत अविरत हजुरका दिव्य यी तपाईँको चेष्ट हजुरका दिव्य लीलाहरूलाई शृण्वन्ति, वक्ताले सुनाउनु भयो भने सुनिबक्सिन्छ, श्रोता भयो भने गृह्णन्ति वर्णन गरी बक्सिन्छ, अनि वक्ता पनि छैनन् श्रोता पनि छैनन् भने आफैले गायन्ती गाई बक्सिन्छ। गाउँदा गाउँदा अब गला अवरुद्ध भयो भने स्मरन्ती सम्झी बक्सिन्छ। अनि अरू कसैले कीर्तन गरेका छन्, भगवानको नाम कीर्तन गरेका छन् भने नन्दन्ती आनन्द विभोर हुन्छन्। त्यस्ता व्यक्ति नै तएव पश्यन्ति अचिरेण, तएव तिनीहरूले नै अचिरेण अत्यन्त चाँडै अविलम्ब भवप्रवाहो परमं तावकं पदाम्बुजं पश्यन्ति। जुन संसारको जन्म मरण परम्परा रूपी यो अविरल भयंकर यो संसार रूपी महानदी छ, यो महानदीको समापन भएको, यो महानदीको माने समाप्ति रूपी यो हजुरको चरणकमलको दर्शन हो। भवप्रवाहो परमं, संसारको जन्म मरण परम्परा जो अत्यन्त दुःखदायी हो, त्यस परम्परालाई उपरम भनेको निवृत्ति गर्ने भएको, तावकम हजुरका पदाम्बुजम भनेको दिव्य चरणकमल अत्यन्त भोग्य श्री चरणकमललाई पश्यन्ती साक्षात्कार गर्दछन्। त भगवानका चरित्रले सबै क्लेश दूर हुन्छन्। त्यो साक्षात नभएर संस्कृति निवर्तक जो भगवान श्रीमन्नारायणका चरणारविन्दको साक्षात्कारलाई दिने भएको भगवत भक्ति सम्पादनद्वारा भगवानका चेष्टा, भगवानका लीलाहरू, भगवानका ती दिव्य गुणहरूलाई श्रवण आदिद्वारा सुन्ने, गाउने, वर्णन गर्ने, चिन्तन गर्ने, यस्तो यो भावनाद्वारा भगवानको चरणकमललाई साक्षात्कार गर्छन्। त्यो कसले साक्षात्कार गर्दछन् त भन्दा भक्ति योगद्वारा। त्यस हुनाले तिनलाई मात्र भगवानको भक्ति योग सम्भव हुन्छ, अरूलाई हुँदैन। अर्थात् भगवानले पहिले तिनलाई भक्ति योग दिइबक्सिन्छ, तेषां सततयुक्तानां भन्ने अनुसार। अप्यजनस्त्वं स्वकृते हित प्रभो जिहाससे स्वित सुहृदो नु जीविनः येषां न चान्यद भवतः पदाम्बुजात् परायणं राजसुयोजितां भसां। कमाइहाल्यो नमाइयो। हे प्रभु स्वकृते हित, हे प्रभु स्वकृते हित राजसु योजितां भसां येषां भवतः पदाम्बुजात् अन्यत परायणं नास्ति, न अन्यत परायणं न सुहृद अनुजीविनः च न अद्य जिहाससि किम। अपि सुरुमा अप्यद्य प्रारम्भ पहिले अपिको अर्थ के हजुरले त्याग्ने हो र प्रश्नवाचक चिन्ह। हे प्रभु अद्य अहिले जो स्वकृत्य हित आफ्ना भक्तको हित गर्नको लागि जसले हित भनेको चेष्टा लीलाहरू गरिबक्स्यो, आफ्ना भक्तको कल्याणको लागि दिव्य लीला गरिबक्सिने भएका हे भक्त कार्य सम्पादक, हे भक्त कार्यका विधाता, राजसुयोजितामसां राजोचित कार्यमा लागेर पाप गरिएका, अपराध गरिएका यस्ता हामीलाई भवतः पदाम्बुजात अन्यत हजुरको चरणको कमल बाहेक अरू कुनै परायण भनेको आश्रय छ, उपाय छ र? हजुरको चरणकमलदेखि अरू कुनै पनि उपाय नभएका यस्ता हामीहरूलाई, हजुरको चरणकमलदेखि अरू कुनै पनि उपाय येषां न अन्यद, न अरू कुनै उपाय छैन, यस्ता हामीहरूलाई
जो अनुजीवन सुहृद हजुरका भक्त हौँ, हजुरको अनुकरण गर्नेवाला हौँ, हजुरका दास हौँ। यस्ता हामीहरूलाई अद्य अहिले जिहाससी किम कि हजुरले त्याग्न चाहिबक्सेको छ र, अर्थात् हजुरले त्याग्न हुँदैन प्रभु, दासलाई स्वामीले त्याग्न हुँदैन भनेर कुन्ती आमाले प्रार्थना गरिबक्स्यो। प्रभु यो हजुरको अनुग्रह हो, हजुरको र हामीहरूको समता छैन। हामी कहाँ अत्यन्त निज, हजुर कहाँ महत्व महियान, हामी अत्यन्त अणो अणियान, अत्यन्त निज। यो हजुरको अनुग्रह हो। के वयम नाम रूपाभ्याम यदुभिः सह पाण्डवा भवतो दर्शनम यर्हि ऋषिकेणाम इवेशितु। हजुर जो दिव्य यो नाम रूपाभ्याम मनुष्य सजातीय नाम रूपका साथमा जो हजुर देखिबक्सेको छ, यस्तो भवतः दर्शनम हजुरको हामीले दर्शन पाउनु, ऋषिकाणाम ईशितुः इन्द्रियको मालिक जो जीवात्मा हो, इन्द्रियका नियन्ता जीवात्माको दर्शन जस्तै नै यर्हि जब भयो हजुरको दर्शन भने त यस्ता हजुरको कृपाले मानो इन्द्रियको मालिक आत्माको दर्शन भए झैँ हामी सबैका सञ्चालक, हामी सबैका ऋषिकेश हजुर भइबक्सिन्छ। यस्ता हजुरको र अनि हामी पाण्डवहरूको के यदुभी सह, पाण्डवहरूको यदुभी सह के वयम, यदुहरूका साथमा हामी पाण्डवहरूको, हजुरका साथमा हामी पाण्डवहरूको के भने के समता छ र? कुनै पनि गुणद्वारा वैभवद्वारा केहीद्वारा पनि समता छैन र पनि हजुरले आफै कृपा गरेर हजुरले हामीहरूलाई यो सौलभ्य गुण हो, त्यो महत्व मन्दै सह निरन्त्रेण संश्लेष सौलभ्यम। महान व्यक्तिले कुनै पर्दा नराखिकन, कुनै एउटा मर्यादा नराखिकन निसङ्कोच अङ्कमाल गरेर हिँड्ने यो हजुरको महानता हो। हजुरको र हाम्रो कहाँ समता छ र? यो सबै हजुरको निर्हेतु कृपाले सम्भव भएको हो। नभए के वयम नाम रूपाभ्याम, मनुष्य जातीय रूपले हजुर आएर यो जो लीला गरिबक्सेको छ, यस्ता हजुरलाई हामीले यदुवंशी, हामी पाण्डव वंशी भनेर हजुरको साथमा जो समता गर्छौँ, यो समता गर्न योग्य छैन। हजुर कहाँ हो, कहाँ महान, यो केवल हजुरको कृपाले हो। के भनेको कुनै पनि समता छैन, हजुरको साथमा हाम्रो समता छैन। हजुरले निर्हेतु कृपाद्वारा मात्रै हामीलाई दर्शन दिइबक्सेको हो। नायमात्मा प्रवचन भनेअनुसार प्रभु हजुरको कृपाले यो सबै, यो हस्तिनापुर, यो सारा पृथ्वी, नदीहरू, पर्वतहरू, समुद्रहरूको वृद्धि भइराखेको छ। त्यस हुनाले नेयम शोभिष्यते तत्र यथेदानीम गदाधरः त्वत्पदैरङ्किता भाति स्वलक्षण विलक्षितैः। हे गदाधर, हे गदाधरलाई धारण गरी बक्सिने भएका हे भगवान, इयम भूः यथा इदानीम स्वलक्षण विलक्षितैः त्वत्पदैः अंकिता भाति तत्र न शोभिष्यते। अर्थात हे प्रभु, हे गदाधर, यो पृथ्वी जस्तै अहिले यम भनेको नि पृथ्वी यति बेला स्वलक्षण विलक्षितै हजुरका दिव्य परतत्व प्रतिपादिक चिन्ह भएका जो माने बिन्दु त्रिकोण आदि भनेअनुसार वन्दे भुजाङ्कुशैवत ध्वज चक्र रेखा भने चाहिँ शङ्ख चक्र गदा पद्म आदिहरू, अमृतका कलशहरू, षट्कोणहरू इत्यादि परत्वलाई सूचना गर्ने भएका दिव्य चिन्ह छन्, जसका चरणकमलमा यस्ता चरणकमलले चिन्हित भएको, हजुरका दिव्य चरणले चिन्हित भएको, अंकित भएको यो पृथ्वी जसरी अहिले शोभित छन्, तत्र न शोभिष्यते। हजुर वहाँ गइसकेपछि, अर्थात् यहाँबाट द्वारिकातिर गइसकेपछि यो जो क्षेत्र हो त्यस्तो शोभित हुँदैन। त्यस हुनाले हजुरकै चरणको समुपस्थितिले यी सबै वन, नदीहरू, पर्वतहरू सुशोभित भएका छन्, समुद्रहरू सुशोभित भइराखेका छन्। अर्थात् हजुरले हामीलाई छोडेर नगइबक्सोस् भन्ने उहाँको प्रार्थना हो। आज यहीँ नै विश्राम गरौँ, भोलि अगाडि हजुरलाई निवेदन गरौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
हरि ओम शांति शांति शांति।